जनताको आशा र भरोसाको केन्द्र बन्नुपर्ने न्यायालय र सरकार सबतिर बेथितिको चाङ। कान्तिपुर समाचारमा आज अनिवार्य अवकाशमा जाँदै गरेका निलम्बित सोलेन्द्र शमशेर जबरा र उनको कार्यकालका विवाद। हत्या र अपराधका अदालतमा विचाराधीन मुद्दा दलीय सहमतिमा सरकारले धम्माधम फिर्ता गर्न थाले, न्याय कहाँ रहला? अध्यादेशको राजनीतिबारे विशेष सामग्री। निर्वाचनमा 5.06% मत बदर। अन्तर्राष्ट्रियमा पेरुमा चर्किएको प्रदर्शन र खेलकुदमा विश्वकप फुटबलका सेमिफाइनल खेल अन्तर्गत आज अर्जेन्टिना र क्रोएसिया भिड्दै लगायतका समाचार। नमस्कार, अब मुख्य समाचार। निलम्बित प्रधान न्यायाधीश जबरा महाअभियोगको बोकेरै आजदेखि अनिवार्य अवकाशमा। झण्डै 4 वर्षको कार्यालयमा विवादै विवाद। चौतर्फी विरोध र आलोचनाका बीच फौजदारी संहिता संशोधन अध्यादेश राष्ट्रपति समक्ष पेश। न्यायपालिकाको क्षेत्राधिकारमा अंकुश। मानव अधिकार आयोगले देखायो चासो। नागरिकलाई 10% भार थपिने गरी स्वास्थ्य बीमाको नयाँ कार्यविधि बनाइदै जनताको स्वास्थ्यमा भन्दा रकम असुलीमै सरकारको ध्यान। पेरुमा चाँडै निर्वाचन गराउने नयाँ राष्ट्रपतिको प्रतिबद्धताका बावजुद विरोध प्रदर्शन चर्कियो। निवर्तमान राष्ट्रपतिको रिहाई र नयाँ निर्वाचनको माग। र फिफा विश्वकपमा आजबाट सेमिफाइनलका खेल सुरु हुँदै स्टार लियोनल मेसीको अर्जेन्टिना र लुका मोड्रिचको क्रोएसिया भिड्ने। विभिन्न राजनीतिक दलका नेता कार्यकर्ताको मुद्दा फिर्ता लिने उद्देश्यले जारी गरिएको फौजदारी संहिता संशोधन सम्बन्धी अध्यादेश सरकारले हिजो राष्ट्रपति समक्ष पठाएको छ। सरकारले पठाएको अध्यादेश राष्ट्रपति कार्यालयलाई प्राप्त भएको राष्ट्रपति विद्यादेवी भण्डारीका मुख्य स्वकीय सचिव भेषराज अधिकारीले बताए। गठबन्धन सरकारले अघि बढाएको अध्यादेशमा विभिन्न मुद्दामा कसुर ठहर भई सजाय भोगिरहेका कैदी बन्दीलाई छुट दिने प्रावधान बाटो खोलिएको छ। अध्यादेशलाई लिएर सत्ताको नेतृत्वकर्ता नेपाली कांग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले समेत आपत्ति जनाएका छन्। महामन्त्रीद्वय थापा र शर्माले हिजो सामाजिक सञ्जाल ट्विटर मार्फत अध्यादेशबारे पार्टीभित्र कुनै छलफल नभएको स्पष्ट पारेका छन्। अध्यादेश कानुनी, राजनीतिक र नैतिक हिसाबले पनि गलत भएको उनीहरूको निष्कर्ष छ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेलले पनि अध्यादेशको विरोध गरेका छन्। सरकारका प्रवक्ता ज्ञानेन्द्र कार्कीले भने सरकारले ल्याएको अध्यादेशको बचाउ गरेका छन्। ल्याउने उद्देश्यका साथ यो अध्यादेश हामीले सम्माननीय राष्ट्रपतिमा सिफारिस गरेका छौं र यो विगतका सरकार, योभन्दा अघिल्ला सरकारले पनि यस किसिमका अध्यादेशहरू जारी गरेको छ। यस किसिमले माफी दिने कुराहरूको सहमति गरेको छ। यसैबीच राष्ट्रिय मानव अधिकार आयोगले सरकारलाई पत्र लेख्दै अध्यादेशबारे चासो व्यक्त गरेको छ। सरकारले जारी गरेको अध्यादेशबारे आयोगले जवाब समेत मागेको छ। मन्त्री परिषदको बैठकले मुलुकी फौजदारी संहिता संशोधन गरी मुद्दा फिर्ता लिन सहज हुने गरी अध्यादेश ल्याउने निर्णय गरेको हो। विरोधका बावजुद जारी अध्यादेश स्वीकृतिका लागि सरकारले सोमबार राष्ट्रपति समक्ष पठाएको छ। हिंसाको बाटो हिँड्नेदेखि देशै टुक्र्याउने सम्मको अभियान चलाएका समूहहरू शान्तिपूर्ण मार्गमा आउनु सकारात्मक पक्ष हो। यसका लागि विगत केपी ओली नेतृत्वको सरकारले विभिन्न समूहसँग सहमति र सम्झौता गर्दै आएको थियो। तर सरकारले मुद्दा फिर्ता लिने राजनीतिक सहमति गरे पनि अदालतले मुद्दा चलाइराखेपछि कार्यपालिका र न्यायपालिका बीच अधिकार क्षेत्र सम्बन्धी विवाद देखिने गरेको छ। सरकारले सीके राउत, नेत्री विक्रम चन्द र रेशमलाल चौधरीका कार्यकर्तामाथि अदालतमा विचाराधीन मुद्दा फिर्ता लिन मिल्ने गरी अध्यादेश ल्याउने निर्णय गरेपछि यो विषय पुनः विवादमा तानिएको छ। सरकारले अहिले मुद्दा फिर्ताका लागि अध्यादेशको बाटो रोजे पनि विभिन्न समूहसँग सहमति भने पहिले भइसकेको छ। 2078 जेठ 18 गते थरुहट थारूवान संयुक्त सङ्घर्ष समिति र तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारबीच 6 बुँदे सहमति भयो।
तत्कालीन कानुन मन्त्री लीलानाथ श्रेष्ठ लगायतले सहमतिमा हस्ताक्षर गरेका थिए। सहमतिको पहिलो बुँदामा टिकापुर काण्डका आरोपित धनीराम चौधरी, रेशम चौधरी र लक्ष्मण चौधरीमाथि लागेको मुद्दा फिर्ता र रिहाईको माग समेटिएको थियो। 2075 फागुन 24 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले देशद्रोहको मुद्दामा जेलमा रहेका सीके राउत नेतृत्वको स्वतन्त्र मधेस गठबन्धनसँग सहमति गरेको थियो। सोही सहमतिपछि राउत विखण्डनको बाटो छोडेर मूलधारको राजनीतिमा आएका हुन्। सहमतिमा स्वतन्त्र मधेस अभियानमा लागेकाहरूको मुद्दा फिर्ता र कारागारमा रहेकालाई निशर्त रिहा गरिने उल्लेख थियो। हिंसात्मक गतिविधि गरिरहेको नेत्रविक्रम चन्द्र नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी र तत्कालीन ओली सरकारबीच 2077 फागुन 22 मा सहमति भयो। नेकपामाथि लगाइएको प्रतिबन्ध हटाउने, कारागारमा रहेका पार्टीका नेता तथा कार्यकर्ताको रिहाई र सम्पूर्ण मुद्दा खारेज गर्ने सहमतिपछि चन्द समूह शान्तिपूर्ण राजनीतिमा फर्कियो। 2078 वैशाख 15 गते जनता समाजवादी पार्टी जसपाको माग सम्बोधन गर्दै सरकारले 120 जना प्रतिवादी भएको 15 वटा मुद्दा फिर्ता लिएको थियो। मधेस, थारू लगायतका विभिन्न आन्दोलनका क्रममा लागेका मुद्दा फिर्ता हुनुपर्ने मागलाई जनता समाजवादी पार्टीले राजनीतिक एजेन्डा बनाएको थियो। जसपाले सरकारलाई मुद्दा फिर्ताको आग्रह गर्दै 207 जनाको सूची गृह मन्त्रालयमा बुझाएको थियो। तीमध्ये 120 जनाको मुद्दा फिर्ता भएको थियो। तत्कालीन प्रधानमन्त्री ओली विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने औपचारिक निर्णय गराउन जसपाका नेताहरू उपेन्द्र यादव र बाबुराम भट्टराईले कसरत सुरु गरेपछि ठाकुर पक्षलाई विश्वासमा लिन ओली सरकारले मुद्दा फिर्ता गरेको थियो। सरकारले विद्रोहीहरूसँग मुद्दा फिर्ता लिने लिखित सहमति गरे पनि अदालतमा विचाराधीन मुद्दाका हकमा कानुनी अडचन देखिने गरेको छ। कान्तिपुर समाचारका लागि जितेन्द्र झा, काठमाडौँ। संसदले कानुन बनाउन नसक्ने अवस्थामा सरकारले अति जरुरी काम गर्नै परे कानुनी बाटो फुकाउने निकास हो अध्यादेश। तर राजनैतिक स्वार्थ पूरा गर्न हाम्रा सत्तासीन दलहरूले संसद नै छलेर मनपरी अध्यादेश ल्याउने गरेका छन्। अझ अहिले त नयाँ सरकारलाई बहुमत पुर्याउने स्वार्थका लागि कारागारमा सजाय भोगिरहेका व्यक्तिलाई उन्मुक्ति दिन अध्यादेश ल्याइएको छ। त्यो पनि नवनिर्वाचित संसदले काम थाल्ने बेलामा काम चलाऊ सरकारबाट। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 116 मा भ्रष्टाचार, मानव बेचबिखन तथा ओसार पसारदेखि ज्यान मारेका जस्ता मुद्दा फिर्ता लिन नपाइने व्यवस्था छ। त्यही व्यवस्था अहिले गठबन्धनलाई बहुमत पुर्याउने खेलको तगारो बन्ने देखिएपछि सरकारले कानुन नै उल्टाउन अध्यादेशको सहारा लिएको हो। कतिसम्म भने मुद्दा फिर्ता लिने कानुनी व्यवस्था नभएका कारण सरकारले अर्को दफा थपेर विद्रोहीलाई आम माफी दिन सक्ने प्रावधान राखेको छ। त्यही आधारमा विभिन्न राजनीतिक समूहमा आबद्ध रही कसुरको आरोपमा कारागारमा रहेका व्यक्तिलाई छुटाउने प्रपञ्चले कानुनको मात्रै होइन न्यायकै धज्जी उडाउने भन्दै चौतर्फी आलोचना भइरहेको छ। सत्ता गठबन्धनको बहुमत नपुगेपछि कारागारमा रहेका नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरी र जनमत पार्टीका नेता कार्यकर्तालाई समेत छुटाउन सरकारले यो अध्यादेश ल्याएको हो। यो अध्यादेशलाई अब सरकारले संशोधन गरेर जिल्ला अदालत होइन जुनसुकै अदालतमा चलेको मुद्दा पनि फिर्ता लिन पाइने र राजनीतिक मुद्दा हो भने चाहिँ क्रूर हत्या गरेको छ भने पनि फिर्ता लिन पाइने भनेर उसले त्यो संशोधन गर्न लागेको छ। त्यो गर्ने अधिकार यसलाई छ। संसद बस्नुभन्दा अगावै लिएर आउने भनेको सरकारको एकदमै कलुषित भावना अर्थात् यो खराब चाहिँ चरित्र यसले उजागर गर्छ। त्यसले गर्दा यस्तो कुरालाई बढावा दिनु हुँदैन। सत्ताको नेतृत्वकर्ता नेपाली काङ्ग्रेसभित्रै यो अध्यादेशको चर्को विरोध भएको छ। पार्टीभित्र र बाहिरको विरोधलाई भने प्रधानमन्त्री शेरबहादुर देउवाले सुनेको नसुन्ने गरेका छन्। उनका सहयोगीहरू यति गम्भीर विषयलाई पनि आवश्यकता अनुसार भनेर पन्छाउन खोजिरहेका छन्। ल्याउनै हुँदैन थियो कुनै चाहिँ यो संसद नहुँदाखेरि अध्यादेश नै कुनै ल्याउनु हुँदैन भन्ने कुरासँग चाहिँ सहमत हुन सकिँदैन। त्यो अध्यादेश भनेकै त्यही बेलामा संसद नभएकै बेलामा आउने विषयवस्तु, तर कुन अवस्थामा र किन भन्ने बारेमा अवश्य पनि त्यसको पक्ष विपक्षमा चर्चा परिचर्चा हुन सक्दछ। सत्ता स्वार्थकै लागि संसद छलेर अध्यादेशको श्रृङ्खला दलहरूले पछिल्लो 5 वर्षमा अधिक चलाए। एमाले नेतृत्वको सरकारले प्रतिनिधि सभा विघटन गर्दै अध्यादेशकै भरमा मुलुक चलाउने प्रयास गरेको थियो। त्यसपछि लोकतन्त्र र संविधानको रक्षा गर्ने भन्दै सत्तामा आएका गठबन्धन दलले पनि दल फुटाउन संसदको उपेक्षा गरेर अध्यादेश नै ल्याए।
भावी सरकारको बहुमत पुर्याउन कामचलाउ सरकारले फौजदारी कार्यविधि संहिता नै फेर्न खोजेको छ। विपक्षी एमाले भने यसलाई सत्ताका लागि गरिएको प्रपञ्च भनेको छ। शासनका लागि कानुन बनाउन खोजियो, यस्तो पनि हुन्छ र? कानुनको शासन हुनुपर्ने ठाउँमा शासनका लागि कानुन बनाउने कुरा उचित हुन्छ? त्यस अर्थमा हामीले जहिलेसुकै पनि लोकतन्त्रमा कानुनको शासनको कुरा गर्नुपर्छ, शासनका लागि कानुनको कुरा होइन। संसद छलेर अध्यादेशले मुलुक चलाउन खोज्नु लोकतान्त्रिक विधि र पद्धतिमाथिकै प्रहार हो। निर्वाचन सकिएर नयाँ संसदले काम सुरु गर्न लागेका बेला काम चलाउ सरकारले हतार हतार ल्याएको अध्यादेशले न्याय र सुशासनको मर्मलाई नै निमोट्न खोजेको देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र हेम प्रसाईका साथ अवतार राई र दीपक आचार्य, पाण्डव। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। राजनीतिक स्वार्थ पूरा गर्न संसद छल्दै अध्यादेश ल्याउने प्रवृत्तिलाई के भन्नुहुन्छ? जनताको आवाज। अहिले अध्यादेश ल्याउन उहाँहरूलाई चाहिँ त्यो अधिकार पनि छैन, त्यो गर्नु पनि हुँदैन। यो जनताको मतको यो अपमान भएको छ। कुर्सीमा पुग्नको लागि सरकार जोगाउनको लागि त्यस्ता व्यक्तिहरूको चाहिँ अध्यादेश मार्फत कैद मिना गर्नु भनेको अत्यन्तै ठुलो चाहिँ अपराध हो। ल मेकिङ भनेपछि चाहिँ पार्लियामेन्टबाट हुनुपर्ने हो। यसले चाहिँ देशलाई एउटा अस्तित्वको बाटोमा लिएर जान्छ। भोलि यसले चाहिँ एउटा कानुन र एउटा नियमको चाहिँ यसले पालना गर्दैन। त्यस्तो खालको अध्यादेश ल्याउँछ भने यो चाहिँ कानुनको शासन धज्जी उडाउने काम हो। मौजुदा कानुन नभएका बेलामा आवश्यकता नि पर्न सक्छ, तर नेपालको परिप्रेक्ष्यमा चाहिँ यो आफ्नो निहित स्वार्थ पूरा गर्नको निमित्त यो चाहिँ त्यति उपयुक्त देखिएको छैन। यो चाहिँ राम्रो भएन। अब संविधानको चाहिँ यसले धज्जी नै उडाए। यहाँ त हाम्रो आवश्यकता छ भने नराम्रो पनि मान्छेलाई राम्रो घोषणा गरिदिने र आवश्यकता छैन भने राम्रो मान्छेलाई पनि फाल दिने। कुनै पनि अब अपराध गरेर पनि राज्यमा पुग्ने रहेछ भन्ने चाहिँ सन्देश दियो। अहिलेको चुनावी सरकारले यो अध्यादेश ल्याउनु कुनै दृष्टिकोणले उपयुक्त छैन। यो चाहिँ सरासर जनादेशको चाहिँ अपहेलना हो। यो गर्नु चाहिँ एकदमै गलत हो। जनतालाई धोका दिने काम हो, स्वार्थी काम हो। व्यक्तिगत स्वार्थको लागि र त्यसलाई दुरुपयोग गर्न ल्याउने हो भनेदेखि त्यो राम्रो होइन। यो चाहिँ जनादेशको चाहिँ ठाडो चाहिँ उल्लङ्घन हो। यो चाहिँ अहिले सरकारले गर्न थालेको कुरा चाहिँ गलत छ। जनतालाई एकदम घातक हो। यो सरासर गलती हो, जसले गर्दाखेरि देशमा अस्थिरता निम्ति नि कानुनी राज्यको उपहास हुने गर्छ। राजनीतिक स्वार्थको लागि, सत्ताको लागि ल्याउने विधि विधान नियमहरू र यो संसदलाई मिच्ने प्रवृत्तिको अत्यन्तै घोर निन्दा गर्दछु। सत्ता सञ्चालनको लागि जे पनि गर्ने जुन प्रवृत्ति देखा परेको छ यो वास्तवमा देशको हितमा छैन। कानुन सरकारले आफै उल्लङ्घन गरेको कारणले गर्दा यो कानुन विपरीत भएको मलाई लाग्छ। यसरी अध्यादेश ल्याउँदै कानुन निर्माण अथवा राज्य चलाउने सत्ता सञ्चालन गर्ने हो भने त देशमा निर्वाचन गर्ने नयाँ प्रतिनिधिहरू फेरि छनौट गरेर ल्याउने त्यसको त औचित्य नै देखिएन नि। समाचार अझै बाँकी छन्। निलम्बित प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जवरा अनिवार्य अवकाश पाएर आजदेखि न्यायपालिकाको नेतृत्वबाट बाहिरिँदैछन्। नियुक्त भएदेखि नै विवादमा तानिएका जवराले झण्डै 4 वर्षको कार्यकालमा 10 महिना त निलम्बित अवस्थामै बिताए। कार्यकालको अन्तिम वर्षमा पुगेपछि उनले महाअभियोगको सामना गर्नु पर्यो। निवृत्त हुँदा पनि जवराले आफूमाथि लागेको महाअभियोगको कलङ्क बोकेरै जाँदैछन्। निलम्बित प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जवराको कार्यकालमा न्यायालयकै विश्वसनीयतामाथि प्रश्न खडा भयो। न्यायमूर्तिका रूपमा उनले गरेका फैसलादेखि सर्वोच्चको नेतृत्व गर्दै मङ्सिर 27 गते अनिवार्य अवकाश पाउँदासम्म उनकै कारण भएको विवादले न्यायपालिका भित्रको विकृति सतहमै देखियो। जवरा विरुद्ध 21 वटा आरोप लगाएर सत्तारूढ दल काङ्ग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादीका सांसदले गत फागुन 1 गते प्रतिनिधि सभामा महाभियोग दर्ता गरिएको थियो, तर महाभियोग टुङ्गोमा पुग्न सकेन। त्यही कारण जवराले महाभियोगको कलङ्क बोकेर मात्र होइन, न्यायालयमाथिको विश्वसनीयता समेत धुमिल्याएर बाहिरिँदैछन्। सर्वोच्च अदालतका न्यायाधीशहरू र नेपालको प्रधान न्यायाधीश यो सरकारको हातमा धेरै चाहिँ तपाईँको भल्नरेबल भएका छन्। उनीहरूलाई जहिले पनि एउटा औँला ठडाएर कारबाहीमा ल्याउने, निलम्बन गर्ने र चाहिँ अनि कारबाही थन्काइदिने एउटा प्रयोग हुन सक्दछ र हामी देखिरहेका छौँ कि गलत प्रवृत्तिहरूले अन्त पाएको छैन भनेपछि त्यो पुनः दोहोरिन सक्दछ। अब चिन्ताको विषय चाहिँ यो हो।
जबराको नियुक्तिदेखि उनले गरेका कैयौं फैसला र बहिर्गमन पनि विवादित नै भए। नेतृत्वकर्तामाथि लागेको बिचौलियाको नाइके तथा भ्रष्टाचारीसम्मका लाञ्छनाले न्यायालयमाथिको विश्वसनीयतालाई कमजोर बनायो। 2053मा न्याय सेवामा प्रवेश गरेका जबराले कैयौं विवादित फैसला गरेका थिए। विशेष अदालतको न्यायाधीश हुँदा जबराले खुमबहादुर खड्का, गोविन्दराज जोशी, जयप्रकाश प्रसाद गुप्तालाई सफाई दिएका थिए। तर सर्वोच्चमा पुनरावेदन भएपछि विशेषको फैसला उल्टाउँदै उनीहरू भ्रष्टाचारी ठहर भएका थिए। वीरगञ्ज महानगरपालिकामा पर्ने छपकैया पोखरीलाई आफ्ना पारिवारिक नाता पर्ने व्यक्तिको नाममा हुने गरी उनले फैसला गरिदिए, जसका कारण लामो समय वीरगञ्जमा आन्दोलन नै भयो। त्यति मात्र होइन, नेपाल ट्रस्ट अन्तर्गत आएको राजदरबारको जग्गा पूर्व राजा ज्ञानेन्द्र साईकी छोरी प्रेरणाको नाममा गरिदिने तत्कालीन प्रधान न्यायाधीश रामप्रसाद शाह र न्यायाधीश जबराको फैसला पछि सुशीला कार्कीको इजलासले उल्ट्याइदियो। पत्नी हत्याका आरोपी रञ्जन कोइरालाको सजाय घटाएर उनले न्याय प्रणालीमाथि नै प्रश्न उठ्ने काम गरेका थिए। कार्यपालिकामा भाग खोजेको आरोप पनि उनले खेप्नु पर्यो। उनका अरू पनि धेरै फैसला विवादित छन्। झण्डै 4 वर्षको कार्यकालमा 10 महिना निलम्बित अवस्थामा बिताएका जबरा त्यसअघि बार र सहकर्मीहरूको बहिष्कारले 3 महिना भन्दा बढी समय बेन्चमा बस्नै पाएनन्। जनआस्था नै न्यायालयको शक्ति हो। त्यो शक्तिका आधारमा न्यायालयले तपाईँको प्रधानमन्त्रीसँगलाई पनि, सेनापतिका विरुद्धमा पनि, राजाका विरुद्ध पनि न्यायालयले आदेश गरेको नि हाम्रो देशमा, होइन? त्यसकारणले हो त्यो न्यायालयको जनआस्था चाहिँ एकदम खस्किएको छ। हामी कानुन व्यवसायको बारेमा पनि अहिले जनताले राम्रो भावना राखेका छैनन्, न्यायाधीशका बारेमा पनि जनताले राम्रो भावना राखेका छैनन्। किनभने हामीले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाका गल्तीका विरुद्ध सङ्घर्ष गर्नुपर्ने र उहाँ त्यो गल्तीमाथि गल्ती गरिरहेका कारणले गर्दा एक्सनका रिएक्सन भएका कारणले गर्दाखेरि मान्छेहरूले त्यसो भएको छ। संविधानको मान र स्वतन्त्र न्यायपालिकाको सम्मानलाई कायम राख्ने बाचा गर्दै न्यायपालिकाको नेतृत्व गरेका जबराले न्यायमूर्तिको छविलाई पनि धुमी ल्याएर जाँदैछन्। अब न्यायपालिकाको छवि सुधार गर्न सर्वोच्चको आगामी नेतृत्व र नेपाल बारले निकै कठिन प्रयास गर्नुपर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र रूपक कोइरालाका साथ अवतार राई र सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। नेपाली कांग्रेस र माओवादी केन्द्र लगायतका दलले समानुपातिक तर्फको बन्द सूची सच्याएर निर्वाचन आयोगमा बुझाएका छन्। तर एमालेले पुरानै नाम पठाएपछि आयोगले समानुपातिकको विजय घोषणा गर्ने कार्यसूची अप्ठ्यारोमा परेको छ। आयोगले दिएकै समय सीमामा कांग्रेस, माओवादी केन्द्र, जसपाले सच्याएर सूची बुझाएका हुन्। एमालेले फेरबदल नगरी पुरानै सूची बुझाएपछि अब के गर्ने भन्नेमा आयोगको पदाधिकारी बैठक बसिरहेको छ। माओवादी केन्द्रले बागमतीमा डोल्मा थामीको सट्टा भुवन केशरी श्रेष्ठलाई र लुम्बिनीमा भक्ति प्रसाद आचार्यको नाम हटाएर मीना बुढा मगरलाई थपेको छ। कांग्रेसले मध्य प्रदेशका राकेश कुमार सिंहको ठाउँमा कुमारकान्त झाको नाम थपेको छ। नागरिक उन्मुक्ति पार्टीले मध्य प्रदेशमा रामचन्द्र चौधरीको ठाउँमा उर्मिला देवी संघी र नोरी कुमारी चौधरीको ठाउँमा नरमाया ढकाललाई पठाएको छ। सुदूरपश्चिममा सुनिता चौधरीको ठाउँमा टिका थापा र दामोदर पण्डितको सट्टा इन्दिरा गिरीलाई समावेश गरिएको छ। जनता समाजवादी पार्टीले मध्य प्रदेशमा पाएको 7 जना प्रदेश सभा सदस्यको नाम सच्याएर पठाएको छ। जसपाले मनिष सुमन, बिन्दु कुमारी यादव, किरण कुमारी शाह, शोभा देवी, ललिता दास, सहिदा खातुन र ममता देवी मण्डलको नाम पठाएको छ। निर्वाचन आयोगले सूची अनुसार अन्तिम नामावली तय गरेर राष्ट्रपति समक्ष पठाउनेछ। 2072 सालमा कैलालीबाट सुरु भएको स्वास्थ्य बिमा अहिले 77 जिल्लामै पुगेको छ। यसबाट नागरिकले अपेक्षित लाभ समेत लिन थालिसकेका छन्। तर कतिपय आवश्यक नपरे पनि बिमा सुविधा लिने र स्वास्थ्य संस्थाले उपचार बापतको रकम दावी गर्ने गरेकाले यसलाई थप व्यवस्थित बनाउन अब बिमामा आबद्ध नागरिकले उपचार गर्दा थप 10% रकम आफैले तिर्नुपर्ने गरी कार्यविधि मस्यौदा तयार गरिँदैछ। निजी, सरकारी र सामुदायिक गरी देशैभर अहिले 451वटा स्वास्थ्य संस्था बिमामा सूचीकृत छन्। यस अन्तर्गत 3500 रुपियाँ तिरेमा 1 वर्षभित्र 5 जनाको परिवारले 1 लाखसम्मको उपचार पाउने व्यवस्था छ। त्यसबाहेक प्रति व्यक्ति 700 तिर्दा 20,000 रुपियाँको सेवा थप हुन्छ र 10 जनाको परिवारले वर्षभरिमा 2 लाखसम्मको उपचार पाउँछन्। यसबाट बिरामी लाभान्वित भइरहेका छन्।
पहुँच नभएकाहरूका लागि पनि यो बिमाले गर्दाखेरि उनीहरूले आफूले पाएको दिएको औषधिहरू सेवन गर्न सक्छन् हैन। अपरेसनहरू गर्दा छुट हुन्छ, हरेक कुरामा उनीहरूलाई सुविधा हुन्छ। सरकारले लिएर आएको कार्यक्रमहरूमा चाहिँ सबैभन्दा प्रभावकारी देखिएको र विपन्न वर्गका लागि सबैभन्दा प्रभावकारी देखिएको स्वास्थ्य बिमा हो। स्वास्थ्य बिमा बोर्डले सूचीकृत स्वास्थ्य संस्थाहरूलाई बिमा बापतको रकम भुक्तानी गर्ने गर्छ। सोही अनुसार अधिकांशलाई भदौसम्मको भुक्तानी दिइसकेको र बाँकीको पनि छिट्टै समस्या समाधान हुने बोर्डको भनाइ छ। तर अस्पतालहरूले शोध भर्ना बापतको रकम समयमै नपाउँदा थप समस्या भइरहेको बताउँदै आइरहेका छन्। हालसालै अब रेगुलर हुन थालेको छ। 3 महिना 4 महिना उहाँहरूले रेगुलर दिइराख्नु भएको छ। अब पहिलाको हाम्रो केही अब प्राविधिक कमजोरीको कारणले गर्दा समयमा क्लेम गर्न नसकेको कारणले गर्दा अब त्यही हो 5-6 करोड बाँकी होला। समयमा पैसा आइदिएन। अब समयमा पैसा आइदिएन भने उसले जुन टेन्डर गर्छ त्यो समयमा टेन्डर गर्न सकेन। त्यसकारण जति औषधि हस्पिटलले उपलब्धता गराउनु पर्ने हो त्यो औषधि चाहिँ उपलब्धता गराउन सकिरहेको छैन। त्यसबाहेक कतिपय बिमितहरूले आवश्यक नै नपरी बिमा सुविधा लिने र कतिपय स्वास्थ्य संस्थाहरूले समेत अनावश्यक परीक्षण गरिदिने हुँदा व्यवहार थपिएकाले बोर्डले सहभुक्तानी अर्थात् बिमा अन्तर्गत उपचार गराउँदा थप 10% तिर्नुपर्ने कार्यविधि तयार गर्दैछ। अहिले हामीले लक्षित वर्गभन्दा 7वटा लक्षित वर्गलाई यो सहभुक्तानीको व्यवस्था नगर्ने, अन्यत्रको हकमा त्यसै गरेर यो आधारभूत सेवा प्रदान गर्ने जस्तै प्राथमिक स्वास्थ्य केन्द्र, नगर अस्पताल, जिल्लामा भएको प्रदेश अस्पतालसम्मलाई यो सहभुक्तानीको व्यवस्था नगर्ने र अर्को चाहिँ इमर्जेन्सीमा हैन कुनै अपरझट इमर्जेन्सी परेर आउने बिरामीको लागि सहभुक्तानीको व्यवस्था नगर्ने र पेसेन्ट भएर हैन ठुला अस्पतालमा गएर उपचार गर्नुपर्ने त्यस्तो अवस्थामा केही सहभुक्तानीको व्यवस्था गरेर अनि अगाडि बढ्ने भन्ने एउटा चाहिँ कार्यक्रम यो वर्ष छ। तर नागरिकले थप 10% तिर्नुपर्ने व्यवस्था गरिँदा दीर्घकालीन रूपमा फाइदा नगर्ने जानकार बताउँछन्। यो यदि लगाउने हो भने पनि लगाउन त्यति उपयुक्त देखिँदैन। नलगाउनु चाहिँ अति उत्तम हो। तर लगाउनु यदि त्यस्तै किसिमको अब कन्सेन्सस भयो, त्यस्तै छलफल भयो, बृहत छलफलबाट त्यस्तो कुराहरू आयो भने पनि यो अल्पकालीन मात्रै हुन्छ। दीर्घकालमा तपाईको बिमितलाई सर्टेन % चार्ज गरेर अनि स्वास्थ्य बिमाको सुविधा प्रदान गर्ने भन्नेको यो व्यावहारिक र सैद्धान्तिक रूपले पनि मिल्दैन। बिमितलाई आर्थिक भार थप्ने भन्दा पनि गुणस्तरीय सेवा र स्वास्थ्य बिमामा देखिएका समस्या समाधान गर्नेतर्फ ध्यान दिन जरुरी छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू र क्यामेरामा पशुपति बुढाथोकीका साथ कृपाल गौतम, काठमाडौँ। अब जनमत। स्वास्थ्य बिमाका नाममा नागरिकमाथि थप आर्थिक भार पार्ने सरकारी तयारीलाई के भन्ने? ए, नागरिकमाथि खेलवाड, बी, दुरुपयोग भएपछिको बाध्यता र सी, राज्यले धान्नै सकेन। जनमतको अन्तिम परिणाम साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज /AB वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। त्रिभुवन विश्वविद्यालयले फिलिपिन्स लगायत मुलुकका विश्वविद्यालयको शैक्षिक कोर्स पूरा नगरी तालिम लिएकै भरमा चिकित्सा शिक्षा स्नातकोत्तर तहको उपाधि लिएकाहरूको समकक्षता खारेज गर्ने निर्णय गरेको छ। त्रिभुवन विश्वविद्यालयको मान्यता तथा समकक्षता निर्धारण समितिले शैक्षिक उपाधि प्रदान गर्ने अधिकार नभएका तालिम केन्द्रबाट प्राप्त प्रमाणपत्रका आधारमा लिएको समकक्षता खारेज गरेको हो। विदेशी विश्वविद्यालय वा मान्यता प्राप्त शिक्षण संस्थाबाट प्राप्त गरेको प्रमाणपत्रका आधारमा समकक्षता दिने गरेको छ। त्रिवीले यसका लागि 1000 भन्दा बढी विदेशी विश्वविद्यालयलाई मान्यता दिएको छ। सोही आधारमा चिकित्सा शिक्षामा फिलिपिन्स लगायतका देशबाट 3 वर्ष तालिम लिएकै भरमा त्रिवीले लामो समयदेखि स्नातकोत्तर तहको समकक्षता दिँदै आएको थियो। तर लामो अध्ययन र छलफलपछि त्यस्ता समकक्षता खारेज गर्ने निष्कर्षमा पुगेको त्रिवीले जनाएको छ कि यो त ट्रेनिङ सेन्टर मात्रै हो, कुनै बोर्ड इक्जाम होइन, युनिभर्सिटीको सर्टिफिकेट होइन। त्यसपछि हामी फिलिपिन्स गभर्मेन्टलाई हाम्रो चाहिँ परराष्ट्र मन्त्रालय थ्रु पत्राचार गरेको, 2 पल्ट पत्राचार गरे, त्यसको केही जवाब त्यहाँबाट आएन। त्यसपछि त्यो सर्टिफिकेटहरूलाई केलाउँदाखेरि
के देखियो भने यो त ट्रेनिङ सेन्टरबाट दिएको मात्रै देखियो। नेपाल मेडिकल काउन्सिलका अनुसार फिलिपिन्स लगायतका विदेशका स्वास्थ्य संस्थामा 3 वर्षीय विशेषज्ञ चिकित्सकको तालिम लिएका चिकित्सक सयौं छन्। मेडिकल सेन्टर वा संस्थाबाट तालिम लिएर आएकाहरूलाई मेडिकल काउन्सिलले लाइसेन्स परीक्षा लिएर विशेषज्ञ चिकित्सकको रूपमा प्रमाणपत्र दिने गरेको छ। समकक्षता खारेज भए पनि त्यस्ता विशेषज्ञको लाइसेन्स भन्ने खारेज नहुने काउन्सिलको भनाइ छ। नेपाल मेडिकल काउन्सिलमा कुनै पनि चिकित्सकले अध्ययन गरेर आइसकेपछि प्र्याक्टिस गर्न अथवा त्यो व्यवसाय गर्न अथवा विशेषज्ञको रूपमा काम गर्नको लागि दर्ता गरिएको हुनाले हामीहरूको दर्तामा कुनै फरक पर्दैन। तर निजलाई जागिर खान अथवा विश्वविद्यालयमा जोइन गर्न अथवा फर्दर स्टडी गर्न चाहिँ इक्विभ्यालेन्स आवश्यक हुन्छ। यो इक्विभ्यालेन्स प्राप्त हुने नहुने कुरासँग काउन्सिलको दर्ता फरक पर्दैन। यो निर्णयपछि शैक्षिक कोर्स बाहेकको तालिमका भरमा स्नातकोत्तर तहको उपाधि लिएकाहरूको समकक्षताले कानुनी मान्यता नपाउने त्रिवीले जनाएको छ। तर त्रिवी र मेडिकल काउन्सिलको फरक नीतिले अन्यल भन्ने देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ। आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्। अर्थ र विकास ब्रेकपछि समाचारमा पुनः स्वागत छ। कोरोना संक्रमण मत्थर भएसँगै विदेश घुम्न जाने नेपालीको संख्या बढ्न थालेको छ। पछिल्लो समय थाइल्यान्ड, मलेसिया र इन्डोनेसिया नेपालीको प्रमुख गन्तव्य बनेको छ। थाइल्यान्ड जानेको संख्या सबैभन्दा बढी छ। गत 10 महिनामा थाइल्यान्डबाट 4339 जना नेपाल आएकामा सोही अवधिमा त्यहाँ जानेको संख्या 10,350 छ। थाइल्यान्ड भयो, मलेसिया र इन्डोनेसियाको बाली, यी 3 ठाउँहरूमा चाहिँ कसो भने नेपाल आउने पर्यटकभन्दा पनि नेपालबाट बाहिर जाने पर्यटकहरू चाहिँ तपाईँको अब 40-60 अथवा 4-6 को रेसियोमा चाहिँ भइरहेको देखिन्छ। नेपालीहरूको पनि पछिल्लो समयमा यो घुम्ने ट्रेन्ड बढेको छ, जसको ज्वलन्त उदाहरण चाहिँ हाम्रो यो अस्ति कोभिडको टाइममा हेरौँ भनेदेखिमा काठमाडौँ उपत्यका वरिपरिका होटेल्स रिजोर्ट्सहरू, त्यसै गरी पोखरा वरिपरिका होटेल रिजोर्ट्सहरू होइन, यसमा चाहिँ धेरैभन्दा धेरै पर्यटकहरू र कतिपय अवस्थामा त विकेन्डमा चाहिँ एकदम फुल भइरहेको अवस्था पनि देखिन्थ्यो। अब त्यो पर्यटकहरू अहिले बिस्तारै चाहिँ तपाईँको यो विदेशी गन्तव्यहरू खुलेका हुनाले चाहिँ त्यतातिर जान थालेका हुन् कि जस्तो देखिन्छ। पर्यटन बोर्डको तथ्याङ्कले पर्यटन व्यवसाय उत्साहित बनेका छन्। कोभिडपछि धेरै मुलुक खुलेकाले पनि विदेश घुम्न जाने नेपालीको संख्यामा बढिरहेको बोर्डको भनाइ छ। औद्योगिक क्षेत्रभित्र उद्योग सञ्चालन गरिरहेका व्यवसायीहरूले जग्गाको भाडा वृद्धि रोक्न माग गरेका छन्। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले 4 वर्ष अघि बढाएको भाडा कार्यान्वयनमा लैजान खोजेपछि व्यवसायीले आन्दोलन गर्ने चेतावनी दिएका हुन्। 800%ले गरिएको भाडा वृद्धि थेग्न नसक्ने व्यवसायीको भनाइ छ। कसैको तहविधि शासनलाई तानेर हामीलाई हिँड्नुपर्ने जरुरी छ। हामी कसैको तहविधि शासनलाई चाहिँ हामी मान्न तयार छैनौँ। यो नियमसँगको कुरालाई मात्रै मान्छौँ भन्ने हाम्रो कुरा हो। औद्योगिक क्षेत्रभित्रको भाडामा समानता कायम गर्नुपर्ने व्यवसायको माग छ। बालाजु औद्योगिक क्षेत्रमा प्रतिरोपनी जग्गाको भाडा मासिक 1000 अर्थात् वार्षिक 12,520 रुपैयाँ थियो। त्यसलाई बढाएर वार्षिक 81,000 पुर्याइएको छ। त्यस्तै पाटन औद्योगिक क्षेत्रमा वार्षिक प्रतिरोपनी 8300 रुपैयाँ रहेको भाडा बढाएर सरकारले 64,000 पुर्याएको छ। धरानमा रोपनीको वार्षिक 6300 रहेकोमा अहिले 16,200 पुर्याएको छ। खेलकुद समाचार। नेपाल क्रिकेट संघ क्यानले मुख्य प्रशिक्षक मनोज प्रभाकरलाई बर्खास्त गर्ने भएको छ। विश्व क्रिकेट लिग 2 अन्तर्गत नामिबिया भ्रमणमा खराब प्रदर्शन गरेपछि क्यानले भारतीय प्रशिक्षक प्रभाकरलाई हटाउने निर्णय गरेको हो। क्यानका अध्यक्ष चतुर बहादुर चन्दका अनुसार नेपाली टिमको खराब नतिजाका कारण प्रभाकरलाई जिम्मेवारी मुक्त गर्ने सहमति भएको हो। नेपाल फर्किएपछि क्यानले प्रशिक्षक प्रभाकरसँग समीक्षा बैठक गरेको थियो। बैठकमा उनीसँग ब्याटिङ अर्डर, खेलाडी छनौटमा समन्वय नगरेको, खराब नतिजा लगायतका विषयमा प्रश्न सोधिएको थियो। प्रभाकरको जवाफबाट सन्तुष्ट नभएपछि क्यानले 6 महिना नपुग्दै उनलाई पदबाट हटाउने निष्कर्ष निकालेको हो। प्रभाकर भारत फर्किसकेका छन्। विश्व क्रिकेट लिग 2 अन्तर्गत नामिबिया भ्रमणमा नेपाल जितबिन बनेको थियो। नामिबियासँगको पहिलो खेल वर्षाले रद्द हुँदा नेपालले 1 अङ्क पाएको थियो। दोस्रो खेलमा नेपाल 86 रनले पराजित भएको थियो। स्कटल्यान्डसँग 3 र 8 विकेटले हार बेहोर्यो। 4 खेलमा नेपालको ब्याटिङ अर्डर हेरफेर भएको थियो। लिग 2 मा नेपालले अहिलेसम्म खेल्दा जित ननिकालेको सिरिज यो ही एउटै मात्र हो।
रोहित पौडेलको कप्तानीमा र प्रभाकरको प्रशिक्षणमा नेपालको यो पहिलो लिग 2 सिरिज थियो। 24 खेलमा नेपालको जम्मा 18 अङ्क छ र तालिकाको 6औं स्थानमा छ। शीर्ष 3 मा रहँदै एकदिवसीय विश्वकपको ग्लोबल छनौट खेल्न पुग्ने सम्भावना लगभग सकिएको छ। शीर्ष 5 मा रहेर ओडिआई जोगाउन सङ्घर्ष गरिरहेको नेपालले बाँकी 12 मध्ये 9 खेल जित्नुपर्नेछ। पुबुदु दशनायकेले राजीनामा दिएपछि प्रभाकर गत साउन 23 मा नियुक्त भएका थिए। नेपालले पछिल्ला 7 खेलमा 200 रनको स्कोर बनाउन सकेको छैन। प्रभाकरको प्रशिक्षणमा केन्या विरुद्धको 5 खेलको T20 सिरिज 3-2 ले जितेको नेपालले 3 खेलको वानडे सिरिज क्लिन स्विप गरेको थियो। ब्याटिङमा अपेक्षाकृत प्रदर्शन नदेखे पनि गत महिना युएईसँगको खेलेको 3 खेलको ओडिआई सिरिज भने नेपालले 2-1 ले जितेको थियो। त्यसपछि लिग 2 मा सहभागी नेपाली टिमको ब्याटिङ अर्डरमा अनावश्यक परिवर्तन गरेको प्रभाकरमाथि आरोप छ। अखिल नेपाल फुटबल सङ्घ एन्फामा प्रशिक्षकका लागि प्रशिक्षण तालिम सुरु भएको छ। रोयल डच फुटबल फेडरेसन र एन्फा बीचको सहकार्यमा तालिम तथा कार्यशाला सुरु भएको हो। 31 प्रशिक्षक सहभागी कार्यशालामा एक भारतीय सहित 3 महिला प्रशिक्षक पनि सामेल रहेका छन्। तालिम सातोबाटो स्थित एन्फा कम्प्लेक्समा 6 दिनसम्म चल्नेछ। रोयल डच फुटबल सङ्घका प्रशिक्षक योहान निस्केन्स, योहान भ्यान बट जुर्मेन र किम्बेली मिरान्डाले तालिम सञ्चालन गरिरहेका छन्। यी सबै नेदरल्यान्ड्सका प्रभावशाली प्रशिक्षक हुन्। निस्केन्स नेदरल्यान्ड्सका सबैभन्दा सफल खेलाडी पनि रहेका छन्। उनले 1974 र 1978 मा नेदरल्यान्ड्सका लागि विश्वकप खेलेका थिए। नेदरल्यान्ड्स 49 खेल खेलेका उनले 17 गोल गरेका छन्। 1974 को विश्वकपमा 5 गोल गर्दा डच टोलीका लागि सबैभन्दा छिटो अर्थात् दोस्रो मिनेटमा गोल गर्ने रेकर्ड उनको नाममा छ। तालिम सञ्चालन अघि आयोजित पत्रकार सम्मेलनमा एन्फाले नेदरल्यान्ड्स फुटबल र नेपाल फुटबल बीचको सहकार्य तारिफयोग्य रहेको जनाएको छ। नेपालका लागि नेदरल्यान्ड्सका राजदूत मार्टिन भान डनबर्गले नेपाली फुटबलको विकासका लागि नेदरल्यान्ड्स सदैव तत्पर रहेको बताएका छन्। कान्तिपुर खेलकुद समाचारहरूलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।